एकदमै क्यारेक्टरका बुझ्दै बुझ्दैन र। म सुरु गरेँ सर। एङ्गल्स चाहिँ फ्रेडरिक एङ्गल्स सन् 1820 देखि 1895 जर्मन दार्शनिक अनि कम्युनिस्ट समाज वैज्ञानिक पत्रकार र व्यापारी समेत थिए। उनका बुवा चाहिँ व्यापारी थिए, तर एङ्गल्सले भने खासै व्यापारतिर धेरै लागेनन् र उनले आफ्ना साथी कार्ल मार्क्ससँग मिलेर उनले कम्युनिस्टको विभिन्न खालका सिद्धान्तहरू निर्माण गर्ने क्रममा पनि उनी लागे र उनको दर्शनको क्षेत्रमा उनले धेरै योगदान गरेका छन्। र हामीले यहाँनिर बुझ्नुपर्ने कुरा एउटा रमाइलो जस्तो पनि छ। कस्तो छ भन्दा 1818 मा चाहिँ कार्ल मार्क्स जन्मेका छन् र त्यसभन्दा 2 वर्ष पछाडि जन्मिएका एङ्गल्ससँग चाहिँ उनीहरू दुईटाको एकदमै धेरै दोस्ती छ। उनीहरू दुईटाको बिचमा धेरै ठुलो मित्रता देखिन्छ र उनीहरूले आफ्नो जीवनको धेरै महत्त्वपूर्ण समय सँगसँगै बिताएका छन् र उनीहरूले गरेको कामहरू समग्रमा चाहिँ मार्क्सवाद भनेर हामीले चिन्छौँ। अनि फ्रेडरिक एङ्गल्स चाहिँ 1848 मा मार्क्स र एङ्गल्सले कम्युनिस्ट मेनिफेस्टोको प्रकाशन गरे। अब उनीहरू चाहिँ जम्माजम्मी त्यति बेला कार्ल मार्क्स चाहिँ 30 वर्षका भइसकेका थिए र उनी चाहिँ 2 वर्षपछि जन्मेका भएर उनी 28 वर्षको उमेर। उनीहरू दुईटा त्यही सँगसँगैका व्यक्तिहरू हुन् र उनीहरू दुईटा मिलेर कम्युनिस्ट मेनिफेस्टो भन्ने प्रकाशित गरे। त्यसपछि उनका एन्टी ड्युरिङ, त्यसपछि सोसियलिज्म, युटोपियन एन्ड साइन्टिफिक जस्ता पुस्तकहरू प्रकाशित भए। त्यसपछि द ओरिजिन अफ दि फ्यामिली, प्राइभेट प्रपर्टी एन्ड दि स्टेट भन्ने किताब चाहिँ उनको सबैभन्दा महत्त्वपूर्ण कृतिका रूपमा रहेको छ, जुन हाम्रो नेपालीमा पनि अनुवादित, मैले यहाँ चित्र पनि राखेको छु। यो किताब चाहिँ उनको सबैभन्दा धेरै महत्त्वपूर्ण कृतिका रूपमा मानिन्छ। र त्यसपछि एङ्गल्सले परिवारको उत्पत्ति सम्बन्धी मान्यताको आधार ऐतिहासिक भौतिकवादलाई मानेका छन्। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा मार्क्सवादका खास गरेर दुईटा धार छन्। एउटा द्वन्द्वात्मक भौतिकवाद र अर्को ऐतिहासिक भौतिकवाद छ। ती दुईटा धारहरू मध्ये ऐतिहासिक भौतिकवादलाई चाहिँ एङ्गल्सले लिएर यसलाई चाहिँ परिवारको उत्पत्ति सम्बन्धी मान्यताको विकास गर्ने क्रममा उनले ऐतिहासिक भौतिकवादको सिद्धान्तलाई लिएका छन् भन्ने कुरा हामीले सम्झिनु पर्यो। मानव जीवनको आदिम इतिहासको अध्ययन गर्ने मोर्गनलाई सम्मान गर्दै उनले परिवारको उत्पत्ति पूर्वका मानव विकासका चरणहरूको वर्णन गरेका छन्। अब उनले चाहिँ आफूभन्दाका पहिलाका विद्वान मोर्गनको चिन्तनलाई सम्मान गर्दै उनले के गरेका छन् भन्दा परिवारको उत्पत्ति पूर्वका मानव विकासका चरणहरूको वर्णन गरेका छन्। उनले परिवारको विकास हुनुभन्दा अगाडि मानव सभ्यता कसरी विकसित हुँदै आयो त भन्ने कुरालाई चाहिँ व्याख्या गर्ने क्रममा मोर्गनको विचारहरूलाई पनि लिएका छन्। संस्कृतिका यी प्राग ऐतिहासिक युगहरू जङ्गली युग, बर्बर युग र सभ्य युग हुन्। यी तीनटा युगहरू छन्। मैले यसको पछाडि विस्तृतमा व्याख्या गर्नेछु। मानव सभ्यताको विकास क्रममा चाहिँ एङ्गल्स भन्छन् सुरुमा जङ्गली युग थियो, त्यसपछि बर्बर युग र सभ्य युग हुँदै मान्छे विकसित हुँदै आयो। यी तीनमध्ये अघिल्ला 2 युगले नै समाजलाई तेस्रो युगमा प्रवेश गराएका हुन्। अब मान्छे सभ्य युगमा आउनुभन्दा अगाडि चाहिँ जङ्गली युग र बर्बर युगको जुन चरण थियो त्यति बेलाको सङ्घर्षबाट नै मान्छे सभ्य युगमा प्रवेश गरेको हो भन्ने कुरा उनले व्यक्त गरेका छन्। मानव उत्पत्तिको सम्बन्धलाई व्याख्या गर्दै उनले मानव जातिको श्रेष्ठता र प्रभुत्व भनेको प्रकृतिमाथि मानव जातिको विजय भएको निष्कर्ष दिएका छन्। एकचोटि फेरि हेर्नुहोस्, मानव उत्पत्तिको सन्दर्भलाई व्याख्या गर्दै उनले मानव जातिको श्रेष्ठता र प्रभुत्व भनेको प्रकृतिमाथि मानव जातिको विजय भएको निष्कर्ष। अब उनले हुन त मान्छेले प्रकृतिमाथि विजय भन्ने कुरा धेरै भन्छन्। अब अहिले पनि भनिरहेको बेलामा पनि प्रकृतिले नै मान्छेलाई तसनस बनाएको छ। तर पनि यहाँ एङ्गल्सले पनि के भन्छन् भन्दा प्रकृतिमाथि मानवको विजय भनेर उनले त्यो प्रयोग गरेका छन् र त्यसलाई नै मान्छेको उत्पत्ति हुँदै विकास हुँदै आएको भनेको छन्। त्यसपछि सम्पूर्ण जीवहरूमध्ये मानिसले खाद्य पदार्थको उत्पादनमा नियन्त्रण राख्न सकेको र युग अनुसार स्रोतको नियन्त्रणमा भिन्नता आएको हुँदा परिवारको विकासमा पनि उत्पादनका साधन र तिनको नियन्त्रणका भूमिका रहन गएको हो भन्ने मान्यता राखे। उनले के भने भन्दा संसारमा जति पनि तमाम प्राणीहरू जुन मान्छे जङ्गली अवस्थामा हुँदा त अरू जनावरसँगै बस्थ्यो मान्छे, र ती अरू प्राणीभन्दा फरक कसरी भयो त भन्दाखेरिमा मान्छेले यो उत्पादनमा नियन्त्रण गर्न थाल्यो। के भन्दा खाद्य पदार्थको उत्पादनमा नियन्त्रण राख्न सक्यो र युग अनुसार स्रोतको नियन्त्रणमा भिन्नता आएको हुँदा परिवारको विकासमा पनि उत्पादन साधन र तिनको नियन्त्रणको भूमिका रहन गएको भनेको छ। यसमा के बुझ्नु पर्यो भने परिवारको विकास चाहिँ उत्पादनसँग जोडिएको छ। उत्पादन प्रक्रियासँग नै परिवारको विकास हुँदै आएको छ भन्ने कुरा हामीले यहाँ सम्झिन्छौँ। र मैले एउटा
यहाँ चार्ट देखाएको छु। यसमा हजुरले यसको राम्रोसँग यसलाई हेर्नुभयो र दिमागमा राख्नुभयो भने चाहिँ यो एङ्गेल्सको सबै कुरा हामीले बुझ्न सक्छौँ। एङ्गेल्सले चाहिँ यो मानव विकासका चरणहरूलाई यसरी वर्गीकरण गरेका छन्। सुरुमा यिनले जङ्गली युग भनेका छन्, अनि जङ्गली युगभित्र चाहिँ निम्न चरण, त्यस्तै गरेर मध्यम चरण र उन्नत चरण गरेर 3वटा चरण छ। त्यस्तै गरेर बर्बर युगभित्र पनि उनले निम्न, मध्यम र उन्नत गरेर 3वटै चरणमा राखेका छन्। र सभ्य युगको बारेमा चाहिँ हामीले यसमा यो हाम्रो जुन सिलेबस छ यसमा हामीले सभ्य युगको बारेमा पढ्नु पर्दैन, किन भन्दा जुन सभ्य युगमा नआउँदै नै परिवारको विकास भइसकेको थियो। त्यसैले हामीले परिवारको विकास कसरी भयो त भन्ने कुरा पढ्छौँ। त्यसो भएर जङ्गली र बर्बर युगको बारेमा हामी पढ्छौँ। र जङ्गली र बर्बर युग चाहिँ यो 3टा फेरि चरण यहाँभित्रका उपचरणहरू छन्। मैले यसको एउटा यताबाट चार्टबाट पनि हजुरहरूलाई यहाँ देखाउँला अहिले। त्योभन्दा पहिला म सुरुकै ठाउँमा पुग्छु। त्यसपछि जङ्गली युगको कुरा गर्दाखेरि 3वटा चरण मध्येको सबैभन्दा पहिलो चरण जङ्गली चरण भयो। यसका चाहिँ जङ्गली चरणभित्रको पनि निम्न चरणमा हेरौँ है त। निम्न चरणभित्र के छ भने मानव जातिको उत्पत्तिको प्रारम्भिक अवस्था। अब मान्छेको उत्पत्तिको सबैभन्दा सुरुको अवस्था भनेको जङ्गली युग हो र त्यसमध्येको पनि निम्न चरण चाहिँ सुरुको सबैभन्दा प्रारम्भको हो र यसलाई चाहिँ मानव जातिको शैशवकाल भनेर चिनिन्छ। र यो कालमा के हुन्थ्यो त, यो जङ्गली युगभित्रको निम्न चरणमा के हुन्थ्यो त भन्दाखेरिमा यसका मुख्य विशेषताको रूपमा चाहिँ उष्ण प्रदेशीय र अर्ध उष्ण प्रदेशका जङ्गलमा बसोबास गर्नु। अब त्यति बेलाका मान्छेहरू चाहिँ जङ्गलमा बसोबास गर्थे। त्यसमध्ये पनि फेरि सबै ठाउँको भूगोलको उनीहरूलाई तापक्रमदेखि लिएर सबै कुरामा समस्या हुने भएकोले उनीहरूलाई उष्ण प्रदेश र अर्ध उष्ण प्रदेशका जङ्गलहरू चाहिँ उनीहरूलाई सुइटेबल लाग्यो, उनीहरूलाई बस्न लागेको लागे। त्यसपछि रुखहरूलाई बसोबास स्थल बनाउनु, रुखहरूमा चाहिँ बसोबास गर्नु, फलफुल, ओखर र जङ्गली कन्दमूल खाएर बाँच्नु, यो चाहिँ जङ्गली अवस्थाको निम्न चरणको विशेषता भयो। र यो चरणको सबभन्दा ठुलो प्राप्ति के हो त, मान्छेको विकास क्रमैसँग हुँदै आउने क्रममा चाहिँ मान्छेले यो जङ्गली अवस्थाको सुरुको निम्न चरणमा के प्राप्त गर्यो त भन्दा यो चरणको सबभन्दा ठुलो प्राप्ति भनेको भाषा हो। मानिसले विचार विनिमय गर्ने भाषा पाएपछि नै कौतिमा पनि एकसाथ बस्ने प्रवृत्तिको विकास भयो र यस युगका मानिस हजारौं वर्षसम्म सामूहिक रूपमा हिँडुल गर्ने र बस्ने तथा प्रकृतिसँग सङ्घर्ष गर्न सक्ने अवस्थामा रहे। र हामीले सम्झिनु पर्यो जङ्गली अवस्थाको सबभन्दा सुरुमा मान्छेले भाषाको विकास गर्यो र त्यो भाषाको माध्यमबाट चाहिँ आफूलाई आउने समस्यादेखि अरू कुनै उपायदेखि सबै कुराको कम्युनिकेसन गरेर मान्छेले विचार विनिमय गर्नको लागि चाहिँ भाषाले सहजीकरण गरेकोले सबैभन्दा ठुलो हतियार, त्यो युगको सबैभन्दा पहिलो मुख्य हतियार भनेको भाषा रहेको थियो भन्ने कुरा हामीले सम्झौँ। त्यसपछि अब जङ्गली युगको दोस्रो चरण छ जुन हामीले मध्यम युग भन्छौँ। यसमा चाहिँ के भयो भन्दा माछालाई आगोमा पोलेर खाने चेतना यही युगमा प्रारम्भ भयो। त्यसपछि जब रुखमा बस्दै आएको सुरुमा के खान्थ्यो भने यहाँ हामीले सुरुमा फलफुल खान्थ्यो। फलफुल खाएर जङ्गली कन्दमूल खाएर बस्ने मान्छेले मांसाहारतिर पनि मान्छे बिस्तारै गयो र मान्छेले चाहिँ मध्यम चरणमा आउँदाखेरि माछालाई पोलेर खाने चेतनाको विकास भयो। पोलेर खाँदाखेरि चाहिँ त्यो अझै राम्रो हुँदो रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए र मध्यम चरणमा आइपुग्दा मान्छेले चाहिँ माछा पोलेर खाने कुरालाई सिके। आगो र खानेकुरा पाएपछि मानिस जुनसुकै हावापानीमा पनि जान सक्ने हुँदा स्थान परिवर्तन गर्न सहज भयो। त्यसपछि उनीहरूले खानेकुराको बन्दोबस्त गर्न जानेपछि उनीहरू विभिन्न ठाउँमा घुमफिर गर्न थाले र विभिन्न ठाउँको वातावरणबारे बुझ्न थाले। समुद्र किनारमा बसोबास गर्ने प्रचलन सुरु भयो। किन भन्दा अहिलेसम्म पनि हामीले विश्वका ठुला ठुला सहरहरू, ठुला ठुला सभ्यताहरू हेऱ्यौँ भने प्राय समुद्रको नदीको किनारमा पाउँछौँ। किन भन्दा समुद्रको किनारमा बसेपछि त्यहाँबाट समुद्री जीवहरूको शिकार गर्न अथवा त्यो माछाहरू खान पाइयो। त्यसपछि पानीको पनि स्रोत हुने भयो, त्यसैले गर्दा मान्छेहरू पनि समथर हुने भयो। यस्तै कारणले गर्दा प्रायः जस्तो मान्छेको सभ्यतालाई हेर्दाखेरि नदी किनारबाट जुन हाम्रो सिन्धु सभ्यता, जुन हामीले पछि हिन्दू पनि भन्छौँ, सिन्धु सभ्यता पनि नदीबाटै विकास भएको देखिन्छ। मेसोपोटामियाको सभ्यतादेखि मिश्रको सभ्यता हरेक ठाउँको हजुरले हेर्नुभयो भने समुद्रको किनारबाट यो सभ्यताहरू सुरु भएको देखिन्छ। र यो जङ्गली अवस्थाको दोस्रो चरणमा चाहिँ मान्छेहरूले समुद्रको किनारमा, नदीको किनारमा बसोबास गर्न थाले। त्यसपछि पशुबाट बच्न र शिकार गर्न समेत हतियारको प्रयोग हुन थाल्यो। यस चरणका मान्छेहरूले के गर्न थाल्यो भने पशुहरूबाट, जङ्गली पशुहरूको आक्रमणबाट बच्नको लागि चाहिँ उनीहरूले हतियारका विभिन्न खालका साधनहरू बनाउन थाले। अनि निम्न पुरापाषाण युगका रूपमा नदेखारिएका हतियारहरूलाई प्रयोग गर्यो। अब संस्कृतको शब्द छ पाषाण भनेको चाहिँ ढुङ्गा हुन्छ र ढुङ्गाबाट बनेका हतियारहरूलाई त्यति बेलाको मान्छेले प्रयोग गर्न थालेका थिए। नयाँ नयाँ भूभागको बसाइसराईले नयाँ खाद्य पदार्थ जस्तै तरुल, सकरखण्ड, पशुपक्षी पनि पत्ता लगाए। त्यसरी मान्छेहरूले विभिन्न नयाँ नयाँ ठाउँमा भ्रमण गर्दै जाँदाखेरि नयाँ नयाँ खानेकुराहरू पत्ता लगाउन थाले। उनीहरूले विभिन्न खानेकुराहरूका प्रकारहरू थप गर्दै उनीहरूको आफ्नो जीवनशैलीमा त्यसलाई स्वीकार गर्दै गए र शिकारबाट खाद्य पदार्थको आवश्यकता पुरा नहुँदा नरमांस भोजन पनि प्रारम्भ गरेको कुरा यस युगमा पाइन्छ। अब एङ्गेल्सले के भन्छन् भने
जङ्गली युगको जुन मध्य चरण थियो त्यसपछि मान्छेले चाहिँ सधैँ उनलाई शिकारबाट मात्रै खानेकुराहरूको आपूर्ति नभएपछि मान्छेले नरमांस भोजन अथवा मान्छेकै मासु पनि खान थालेको थियो भनेर जुन जङ्गली अवस्थामा हुँदा दोस्रो चरण जुन मध्यम चरणमा आउँदाखेरि मान्छेले मान्छेकै मासु खान थालेको थियो है भन्ने कुरा चाहिँ उनले यहाँ प्रस्तुत गरेका छन्, जसको अवशेष पछिल्लो युगसम्म पनि विद्यमान थियो। अब विभिन्न कृतिहरूबाट विभिन्न ऐतिहासिक दस्तावेजहरूबाट चाहिँ मान्छेले मान्छेको मासु खाने गरेको अवस्थाको चाहिँ पछिसम्म पनि फेला पार्न सकिन्छ भन्ने उनको तर्क छ। र सबैभन्दा ठुलो प्राप्ति चाहिँ खाद्य वस्तुको विस्तार र आगो उपयोग। अब यो हामीले सुरुको जङ्गली युगको सुरुको चरणमा चाहिँ मान्छेले भाषाको जुन प्रतिपादन गर्यो अथवा भाषा प्राप्त गर्यो त्यो चाहिँ सबभन्दा ठुलो हतियार थियो मान्छेको लागि भने जङ्गली युगको दोस्रो चरणमा आउँदाखेरि चाहिँ मान्छेले खाद्य वस्तुको विस्तार र आगोको उपयोग, यी दुईटा कुरा चाहिँ उसको लागि सबैभन्दा ठुलो प्राप्ति भयो। अनि त्यसपछि अब मान्छे जब जङ्गली युगको तेस्रो चरणमा पुग्यो, यस चरणलाई चाहिँ उन्नत चरण भनेर भनिन्छ। र यसमा के गर्यो भन्दा मान्छेले धनुबाणको आविष्कार गर्यो, भनेको हतियारहरूको प्रयोग गर्न थाल्यो। र धनुबाणको प्रयोग गरेपछि यो सबभन्दा महत्त्वपूर्ण प्राप्ति, फेरि तेस्रो चरणको लागि सबभन्दा महत्त्वपूर्ण प्राप्ति धनुबाण भयो। हामीले एकचोटि फेरि यसलाई रिकल गरौँ। मान्छे जङ्गली अवस्थामा हुँदाखेरि सबैभन्दा सुरुको अवस्थामा प्रारम्भिक अवस्थामा चाहिँ भाषालाई आफ्नो प्राप्तिको रूपमा ल्याए, भाषा सबभन्दा ठुलो हतियार भएर आइदियो मान्छेको लागि। त्यसपछि दोस्रोमा चाहिँ उसले आगोको आविष्कार गर्यो, अथवा आगोले चाहिँ विभिन्न वस्तुहरूलाई पोएर खान सिक्यो, त्यसलाई हामीले दोस्रो चरणको सबैभन्दा ठुलो प्राप्तिका रूपमा लिन्छौँ। त्यसै गरेर तेस्रो चरणमा चाहिँ उन्नत चरणमा चाहिँ मान्छेले जुन हतियारहरू बनाउन थाल्यो, धनुबाणहरूको आविष्कार गर्यो, यसलाई सबैभन्दा ठुलो हतियारको रूपमा मान्न सकिन्छ। र धनु, ताँतो र बाँड पाएपछि मानिस शिकार खेल्न र पशुहरूको मासुलाई स्थायी खाद्य पदार्थ बनाउन सक्षम भयो। अनि धनु र बाण परिष्कृत अस्त्रका रूपमा देखा परेर यसले मानिसको बुद्धिलाई पनि परिष्कृत गर्दछ। अब धनुको प्रयोग गर्दाखेरि चाहिँ धनुबाणलाई जुन सही तरिकाले प्रयोग गर्नको लागि मान्छेले सिकाउनेदेखि अभ्यास गर्ने क्रमले गर्दा उसको दिमागमा पनि बिस्तारै सुधार आउँदै गयो, अथवा उसको बौद्धिक हुँदै गयो, बुद्धिमान हुँदै गयो भन्ने कुरा छ। र मुख्य विशेषता हेरौँ, अब जङ्गली युगको तेस्रो अथवा अन्तिम चरणमा चाहिँ मान्छे कस्तो तरिकाले बस्यो त भन्दाखेरिमा काठका भाँडाकुँडा बनाउन थाल्यो। त्यस्तै गरेर रुखका बोक्राबाट धागो निकाल्ने, कपडा बुन्ने र रुखका बोक्रा लगाउने, बेतका टोकरी बनाउने र परिष्कृत ढुङ्गे हतियारहरू बनाउने, आगो र ढुङ्गे बन्चराहरूको उपयोगबाट डुङ्गाहरू बनाउने, त्यसपछि के भने चाहिँ घर बनाउनको लागि चाहिँ मुढा र प्लागहरूको समेत प्रयोग गर्ने जस्ता कौशलहरू अथवा सिपहरूको विकास गर्यो। र हामीले सम्झिनु पर्ने जङ्गली युगको तेस्रो चरणमा मान्छेले प्राप्त गरेको सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ धनुबाणको आविष्कार। यसलाई नै एङ्गल्सले सबैभन्दा महत्त्वपूर्ण आविष्कार मानेका छन्। त्यसपछि हामी जान्छौँ अब मानव सभ्यताको विकासको दोस्रो चरण अथवा बर्बर युगमा जान्छौँ। बर्बर युग भनेको के हो भने बर्बर युगका पनि फेरि अघिल्लो जुन हामीले प्रयोग गरेको जङ्गली युग थियो, जङ्गली युग जस्तै बर्बर युगका पनि विभिन्न चरण छन्। र बर्बर युगको पहिलो चरणमा छ, त्यसलाई निम्न चरण भनिन्छ। यसलाई कुमालेको कलाको युग भनिन्छ। त्यसपछि मान्छेले के गर्न थाल्यो भन्दा माटाका भाँडाहरू बनाउन थाल्यो भन्ने कुरा आउँछ। यसमा कुमालेको कलाको युगको रूपमा हामीले बर्बर युगलाई हेर्छौँ। बेत र काठका भाँडामा आगोमा डढ्ने। अब बेत र काठबाट बनाएका भाँडाहरू चाहिँ आगोमा डढ्ने, तर माटोको भाँडाहरू नडढ्ने हुँदा, यसमा खानेकुरा पनि पाक्ने हुँदा नयाँ क्रान्तिको रूपमा अब मान्छेले पहिला जुन काठका र बेतबाट बाँसका बनेका चिजहरूबाट भाँडाहरूलाई प्रयोग गर्थे भने यस युगमा बर्बर युगमा आउँदाखेरि उनीहरूले माटोका भाँडाहरू बनाउन थाले र यो नै एउटा ठुलो क्रान्तिको रूपमा पनि आयो। यस युगमा प्रायद्वीपको अन्तरका कारण मानिसहरूका फरक विशेषताहरू देखा पर्न थाले। अब मान्छेहरू एकै ठाउँमा मात्रै विकसित भएन, विभिन्न प्रायद्वीपहरूमा मान्छेहरू चाहिँ बस्ने भएकोले मान्छेहरूको विकासक्रम पनि फरक फरक खालको हुन थाल्यो। अनि पशुपालन, पशु प्रजनन र खेतीपातीको प्रारम्भ पनि यही युगमा हुन थाल्यो। अब पशु प्रजनन र पशुपालनको अलिकति यहाँनिर के फरक छ भने सुरुमा त जङ्गलबाट ल्याएको जनावरलाई उसले पाल्ने मात्रै काम गर्यो, पशुपालन हुन्थ्यो। र पछि मान्छेले के गर्न थाल्यो भन्दा जङ्गलबाट मात्रै नल्याएर ती पशुहरूलाई आफैले प्रजनन गराएर अथवा त्यहाँ उनीहरूलाई तिनीहरूको सन्तान बढाउने काम पनि घरमै गर्न थाल्यो अथवा फार्मिङको रूपमा जान थाल्यो। एङ्गल्सका अनुसार यस युगमा पूर्वी गोलार्धमा सबै प्रकारका पशु र प्राय सबै अन्नका प्रकार उत्पादन हुन थालेका थिए भनेर यो बर्बर युगको निम्न चरणमा चाहिँ पूर्वी गोलार्धमा अलिकति पशुपालन र कृषिमा चाहिँ धेरै विकास भएको कुरा उनले बताउँछन्। त्यसपछि हामी जान्छौँ बर्बर युगको मध्यम चरणमा जान्छौँ। बर्बर युगको मध्यम चरणमा के हुन्छ भने पूर्वमा उन्नत पशुपालनबाट यस युगको सुरुवात भयो। अब पूर्वी गोलार्धमा चाहिँ त्यो पहिला पशुपालन सुरु गरेका थिए, तर त्यसैले अझै मोडिफाई गरेर हाइब्रिड खालको अथवा उन्नत खालको गर्न थाले। पश्चिममा चाहिँ सिँचाइको प्रयोग सहित खाद्यबालीको खेती र ढुङ्गाबाट बनाएका घरहरू पनि सुरुवात भयो। त्यसपछि यस युगमा अमेरिकामा मकै खेती भएको कुरा छ। त्यस्तै गरी पश्चिममा चाहिँ मानिसहरू जङ्गली युगको उन्नत चरण हामीले यहाँबाट के कुरा बुझ्छौँ भन्दा
बर्बरीको मध्यम चरणमा पुग्दाखेरि मान्छेले चाहिँ कृषिमा धेरै क्रान्ति गरेको देखिन्छ। पूर्वमा भने दुध र मासुका लागि पशु पाल्ने काम गरेको, अब पूर्वलाई दुध र मासु पुग्दा छ। अनि त्यसपछि आर्यहरूले गाई वस्तु पालन गरेको, प्रजननको लागि विभिन्न नयाँ नयाँ प्रविधि विकास गरेको। अनि त्यसै गरेर यो विभिन्न जातिको कुराहरू यहाँ उल्लेख गरेको छ। भोजनका सन्तुलनले त्यो सबै गर्दाखेरि मान्छेका जातिहरूमा चाहिँ अब मान्छेको बालबच्चाहरूमा त्यो राम्रो खालको भोजनले गर्दा उनीहरूको विकास सबै सकारात्मक प्रभाव परेको कुरा हामीले बुझ्छौँ। त्यसले गर्दा अब हामी दोस्रो चरणमा के बुझ्नु पऱ्यो भन्दा बर्बर युगको मध्यम चरणमा चाहिँ कृषि र पशुपालन दुईटा कुराहरूमा चाहिँ विशेष गरेर यो विकास भएको थियो भन्ने कुरा हामीले सम्झौँ। र अन्तिममा चाहिँ यो बर्बर युगको उन्नत चरणको कुरा गर्दा बर्बर युगको अन्तिममा उन्नत चरण आउँछ। यसमा सबैभन्दा ठुलो काम के भयो भन्दा मान्छेले फलामको आविष्कार गर्यो। अनि फलामको आविष्कारले मान्छेलाई बर्बर युगको चरणमा पुर्यायो। अक्षरको उत्पत्ति पनि यहीमा भयो। त्यसपछि मान्छेहरूले अलि पढाइ लेखाइतिर पनि लागेको जस्तो देखिन्छ। यसमा चाहिँ मान्छेहरू अक्षरहरू लिपिहरूको विकास गर्न थाल्यो। बिस्तारै साहित्य लेखनमा भएको पनि देखिन्छ। त्यसपछि ज्ञानको संरक्षण हुन थाल्यो भनेर अब मान्छेहरूले आफूले सिकेको कुरा अरूलाई सिकाउने, त्यही गर्नको लागि उनीहरू लिपिको शब्दको अक्षरको आविष्कार गरे। यस चरणमा उत्पादनको अत्याधिक विकास भयो र सिन्थेटिक प्रक्रिया पनि शक्तिशाली भयो। त्यसपछि मान्छे पहिलेको मान्छेले चाहिँ उत्पादन गर्ने, आफूले जति खायो अनि फ्याँको गर्थे। तर त्यो बेलाको अब बर्बरीको अन्तिम मान्छे चाहिँ सञ्चित प्रक्रिया, त्यसलाई स्टोर गरेर राख्ने, भोलिको लागि पनि सञ्चय गर्ने कुरा सिक्यो। फलामको आविष्कारका कारणले हलोको विकास भएर पोस्टलाई अनि हलोको प्रयोग हुन थाल्यो। अनि त्यसपछि गर्दा बिस्तारै उनीहरूको फलामका हतियारहरू प्रयोग गरेर जङ्गल आबादीलाई बल पुर्याएर जनसङ्ख्या पनि बढोत्तरी भयो। त्यसपछि मान्छे चाहिँ फलामको आविष्कार गरे बर्बर युगको अन्तिम चरणमा। त्यसपछि जनसङ्ख्या वृद्धि भयो, जङ्गललाई खाएर बस्ने खालको प्रवृत्ति पनि विकास भयो। त्यसपछि एङ्गल्सले के भन्छन् भने यो कुरा उनले कहाँबाट ल्याएका छन् भन्दा यो कुरालाई चाहिँ उनले होमरले लेखेको इलियड, ओडिसी किताबहरूमा चाहिँ यो मान्छेको विकास क्रमको कुरा उनले त्यहाँबाट ल्याएका छन्। होमरका महाकाव्यमा फलामका परिस्थितिक औजार, अनि विश्वकर्माको क्रान्ति, हातेघट्ट, कुमार चक्र, खानिल, पश्चिमानी कला, धातु प्रदर्शन, फलेकबाट धातु निर्माण जस्ता विषयको वर्णन पाइनुले यी कारण बाबु साउन्ड एकदम बिग्रियो। क्यार बर्बर युगको सुन्नुभयो सर? बर्बर युगको अन्तिम चरण अथवा उन्नत चरणमा पुग्दाखेरि मान्छेले फलामको आविष्कार गरेर विभिन्न खालका उद्योगहरू, कला कौशलहरूको विकास गरे भन्ने कुरा हामीले यसमा सम्झिनुपर्छ। र मैले अब यसको अलिकति सारको रूपमा मानव विकासका चरणहरूलाई मैले एकदमै संक्षिप्तमा यहाँ सबै साथीहरूले बुझ्ने गरी यहाँ राखिदिएको छु। एकचोटि ध्यानसँग हेरिदिनु होला। यति मात्रै बुझ्यो भने हामीले अहिलेसम्म गराएको सबै छ। यसमा चाहिँ मानव विकासका चरणहरूको तीनटा चरण, जङ्गल युग, बर्बर युग र सभ्य युग, यो तीनटा चरण हामीले सम्झिनु पर्यो। त्यसमध्ये जङ्गल युगका पनि तीनटा र बर्बर युगका तीनटा छन्। त्यसमध्ये जङ्गल युगको सुरुको निम्न चरणमा के भयो भन्दा भाषाको विकास भयो। अनि जङ्गल युगको मध्यम चरणमा चाहिँ के भयो भन्दा खाद्य वस्तुको विस्तार र आगोको प्रयोग भयो। मैले अघि भनिसकेँ। जङ्गल युगको दोस्रो चरणमा चाहिँ मान्छेले खाद्य वस्तुको विकास गरेर विस्तार गरेर आगोको प्रयोग गर्न थाल्यो। र उन्नत चरणमा के गर्यो भन्दा धनुर्बाणको आविष्कार गरेर। यी तीनटा कुरा सम्झिनु पर्यो। जङ्गल युगको निम्न चरणमा भाषाको विकास, अनि मध्यम चरणमा आउँदाखेरि खाद्य वस्तुको विकास र आगोको प्रयोग, र उन्नत चरणमा चाहिँ धनु र बाणको आविष्कार। यहाँ चाहिँ प्रयोग बारे चाहिँ प्रयोग हो, यहाँ मिलाएर हेर्नु होला। अनि बर्बर युगमा चाहिँ निम्न चरणमा कुमालेको कलाको युग, त्यसपछि यहाँ चाहिँ माटाका भाँडाहरू सुरु भए। त्यसपछि मध्यम चरणमा आउँदाखेरि पशुपालन र कृषिमा विशेष खालको विकास भयो। र उन्नत चरणमा आउँदाखेरि चाहिँ फलामको आविष्कार भयो र विभिन्न खालका उद्योगहरू र कला कौशलको विकास भयो। र त्यसपछि मात्रै मान्छे सभ्य युगमा प्रवेश गरेर हामीले हाम्रो अहिलेको विषय अहिले चाहिँ सभ्य युगमा छैन। हामी चाहिँ जङ्गल युग र बर्बर युगको बारेमा मात्रै यहाँ पढ्नुपर्ने हुन्छ। र त्यसपछि म अब एङ्गल्सको परिवारको विकास कसरी उनले राखेको मान्यताको बारेमा म अलिकति चर्चा गर्छु। हामीले एङ्गल्सले प्रस्तुत गरेका मानव सभ्यताका विकासका क्रममा सुरुमा जङ्गली चरण, त्यसपछि गएर हामीले आधुनिक युग गरेर हामीले तीन किसिमका युगहरूलाई थाहा पायौँ। र अब हामी एङ्गल्सले राखेको परिवार सम्बन्धी मान्यताको म छोटकरीमा सरसरी यहाँ भन्छु। एङ्गल्सले चाहिँ परिवारको सन्दर्भमा एङ्गल्सले मोर्गनको मान्यतालाई आधारित हुँदै परिवारको उत्पत्ति र विकासको भौतिकवादी व्याख्या गरेका छन्। अब अघि नै मैले भने कार्ल मार्क्सले अथवा यो मार्क्सवादले प्रतिपादन गरेका दुईटा ऐतिहासिक भौतिकवाद र द्वन्द्वात्मक भौतिकवादले यो भौतिकवादी जुन मान्यताहरूलाई विशेष मात्रामा जोड दिइरहेको छ यो एङ्गल्स सिद्धान्तले पनि। र मोर्गनको अवलोकन र क्षेत्र भ्रमणको पद्धतिलाई उपयुक्त र सही मान्दै वंशसम्म नै परिवार निर्माणको आधार भएको निष्कर्ष निकालेका छन् भनेको छ यहाँ चाहिँ।
यसमा के हुन्छ भन्दा अवलोकन र चित्र भर्नुको पद्धतिलाई उपयुक्त र सही मान्दै वंश सम्बन्ध नै परिवार निर्माणको आधार। अब हामीले वंश सम्बन्धको आधारमा चाहिँ परिवार निर्माण हुँदै गएको कुरा चाहिँ जुन मान्यता थियो त्यसलाई इङ्ग्लिसले पनि जोड दिए पाइन्छ। त्यसपछि मैले एउटा फिगरबाट तपाईँहरूलाई देखाउँछु हेर्नु स्क्रिनमा। यसमा चाहिँ परिवार विकासका चरणहरूमा देखाएको छु। सबैभन्दा पहिला चाहिँ यसले भनेर हाडनाताको सम्बन्धमा आधारित परिवार। अब परिवार कसरी विकास हुँदै आयो त भन्दाखेरि सुरुमा हाडनाताको सम्बन्धमा आधारित थियो। त्यसपछि दोस्रोमा जाँदाखेरि चाहिँ पुनलुवा परिवार भन्ने यो नामकरण गरेका छन्। त्यसमा पुनलुवा परिवार भन्ने आउँछ। त्यसमा जाँदाखेरि युगल परिवार आउँछ र चौथोमा चाहिँ एकनिष्ठ परिवार आउँछ। यी 4 किसिमका परिवारहरूको बारेमा हामीले पढ्नेछौँ। हामीले एकचोटि नाम चाहिँ सम्झिन आवश्यक छ। सुरुमा हाडनाताको सम्बन्धमा आधारित, त्यसपछि पुनलुवा परिवार, त्यसपछि युगल परिवार र अन्तिममा एकनिष्ठ परिवार गरेर 4 किसिमका परिवारहरू व्यवस्था छ। अब हामी सुरुको हाडनाताको सम्बन्धमा आधारित परिवारको बारेमा चर्चा गर्छौँ। यसमा हेर्दाखेरिमा के छ भने परिवारको पहिलो रूप हाडनाताको सम्बन्धमा आधारित परिवार हो। अब 4 किसिमका परिवारमध्ये हाडनाताको सम्बन्धमा आधारित परिवार भनेको सबैभन्दा पहिलो अथवा सुरुको हो र परिवारको पहिलो रूप हाडनाताको सम्बन्धमा आधारित परिवार हो। सबै बाजे र बजैहरूको समूह एकअर्काका पति पत्नी हुन्छन् र तिनीहरूको यौन सम्बन्धमा कुनै बन्देज वा नियन्त्रण हुँदैन। अब यो कस्तो अलिकति हामीलाई अहिलेको मान्छेहरूलाई असल लाग्न सक्छ र त्यहाँनिर कस्तो छ भन्दा सबै बाजे बजैहरू एक अर्काका पति पत्नी हुन्छन् अरे। अब तिनीहरूमा चाहिँ यौन सम्बन्धमा कुनै खालको बन्देज नभएको एकदमै स्वतन्त्र, अहिले हामीले जसरी जङ्गलमा जनावरहरूलाई देख्छौँ त्यस्तै हिसाबमा यौन सम्बन्धमा कुनै पनि बन्देज नभएको यो हाडनाताको सम्बन्धमा आधारित देखिन्छ। त्यसपछि दोस्रो छ त्यस्तै तिनका छोराछोरी र अर्काका पति पत्नीगत सम्बन्ध राख्न स्वतन्त्र हुन्छन् र यो क्रम नाति नातिनी वा पुस्ता पुस्तामा रही उही प्रक्रियामा सर्दै जान्छ। अब यहाँ चाहिँ यौन स्वतन्त्रताको कुरा यहाँ आएको छ। नरेन्द्र सर बेसरी हाँस्नु भएको छ। अनि पुस्ता मात्र रहे पनि यस परिवारमा साथै दाजुभाइ दिदीबहिनी 2 पुस्ता 3 पुस्ता सबै दाजुभाइ दिदीबहिनी हुन्छन् र ती एकअर्काका पति पत्नी पनि हुन्छन्। अनि मुक्ति सर, हजुर हजुर क्यार आयो के? ए हो र? हजुर, अहिले सुन्नु भएको छ? अनि हाडनाताको सम्बन्धको परिवारमा हामीले के बुझ्नु पर्यो भन्दा यौनजन्य क्रियाकलापमा चाहिँ कुनै पनि बन्देज नभएको उन्मुक्त खालको समाज व्यवस्था अथवा परिवार व्यवस्था यहाँ देखिन्छ। यस्तो परिवारमा दाजुभाइ र दिदीबहिनीहरूको हाडनातामा कुनै यौन सम्बन्धलाई के भने जस्तो भन्दा यस्तो परिवारमा दाजुभाइ र दिदीबहिनीहरूको हाडनातामा हुने यौन सम्बन्धलाई स्वाभाविक मानिन्छ। उनीहरूबाट जन्मेका सन्तान पनि दाजुभाइ दिदीबहिनी हुन्छन् तर तिनीहरू स्वतन्त्र। अब दाजुभाइको बिचमा पनि यौन सम्बन्ध हुन सक्यो र उनीहरूको बिचमा चाहिँ फेरि सन्तान जन्मिने भयो। ती सन्तानहरू पनि स्वरूपमा पति पत्नी हुने खालको व्यवस्था चाहिँ मानव विकासको सुरुको चरणमा जुनलाई हामीले के नाम दिएका छौँ, इङ्ग्लिसले के नाम दिएका छन् भन्दा हाडनाताको सम्बन्धमा आधारित परिवार भनेका छन्। यसमा के हुँदो रहेछ भने यौन स्वतन्त्र आउँदो रहेछ र एउटै आमाबाट जन्मेका छोराछोरीहरू बिचमा पनि पति पत्नीको श्रीमान श्रीमतीको सम्बन्ध हुँदो रहेछ भन्ने कुरा हामीले यहाँ बुझौँ। त्यसपछि दोस्रोमा पुनलुवा परिवार हुनेछ। यो परिवार चाहिँ मान्छेको यो परिवार विकासको दोस्रो चरण हो। यसमा दाजुभाइ र दिदीबहिनीको सम्बन्ध प्रतिबन्ध लाग्यो। अब त्यसपछि के गर्यो भन्दा मान्छे चाहिँ यो त्यति राम्रो भएन भनेर यो सुरुको स्वतन्त्रता थियो, यौन स्वतन्त्रता अथवा दाजुभाइ र दिदीबहिनी बिच नै पति पत्नीको सम्बन्ध हुने खालको व्यवस्था थियो, त्यसलाई परिवर्तन गरेर उनीहरूले दाजुभाइ र दिदीबहिनीको सम्बन्धमा प्रतिबन्ध लगाए। त्यसपछि परिवारको यो अवस्था उमेरमा हुने अति समानताका कारण हाडनाता भन्दा पनि महत्त्वपूर्ण तर कठिन अवस्था थियो। उमेरगत निकटताका कारण यौन सम्बन्धमा प्रतिबन्ध लगाउन जटिल भए पनि र यसका विशेष अवश्य परिश्रम पाइए पनि सभ्यताको नयाँ यात्रामा यो क्रान्तिकारी पाइला भयो। अब सभ्यतालाई अगाडि बढाउने क्रममा चाहिँ जब यौन स्वतन्त्रतालाई रोकेर अथवा एउटै परिवारका दाजुभाइ दिदीबहिनी बिचको यौन सम्बन्ध उनीहरू पति पत्नी भन्ने व्यवस्थालाई रोकेपछि अलिकति परिवार व्यवस्थाको केही क्रान्ति अथवा केही परिवर्तन मानिन्छ। अन्तिममा छोराछोरी नाति नातिना त्यस्तै गरेर पनातिनी मात्र नभई टाढाको सम्बन्ध भएका फुपू मामा आदि भाइ बहिनीमा पनि प्रतिबन्ध लगाए। त्यसपछि सुरुमा त एउटै बुवा आमाबाट जन्मेका छोराछोरीमा मात्रै बिचको यौन सम्बन्ध अथवा तिनीहरूको बिचको श्रीमान श्रीमती बन्ने प्रक्रिया रोकियो र पछि बिस्तारै एउटै घरका नभए पनि फुपू मामा जस्तै अलिक परेका नाता सम्बन्धमा पनि नाता पर्ने आफन्तहरूमा चाहिँ त्यो राम्रो हुँदैन भन्ने खालको अवधारणा आयो र यस परिवारलाई इङ्ग्लिसले दिदी बहिनी दाजुभाइका बिच सम्बन्ध हुने परिवार भन्दा प्रगतिशील। अब इङ्ग्लिसले के भन्छ भन्दा
त्यो सुरुको जुन दाजुभाइ दिदी बन्ने श्रीमान श्रीमती बन्ने अवस्था थियो त्यो उनीहरूले अलिकति परिवर्तन के अरे अलिकति प्रगतिशील है भन्ने उनको मान्यता छ। वास्तवमा परिवारको यो ढाँचा नै गोत्र प्रथालाई जिताउन सहयोग गरे र एउटै गोत्र अथवा वंश सम्बन्धमा विवाह गर्नुहुन्न भन्ने मान्यतालाई स्थापित गरे। मैले अलिकति फरक खालको कलरमा यो लेखेको छु, हेर्नु होला। यस ढाँचाले नै गोत्र प्रथालाई जन्माउन सहयोग गर्यो र एउटै गोत्रमा विवाह गर्नुहुन्न भन्ने मान्यतालाई पनि यो जुन पुनर्विवाह परिवारले ल्याएको महत्त्वपूर्ण कुरा के भयो भन्दा उनीहरूले यौनमा भएको स्वतन्त्रता त्यसपछि भाइ बहिनीको बिचमा अथवा दाजुभाइ दिदीबहिनीको बिचमा हुने श्रीमान श्रीमतीको सम्बन्ध जस्तो खालको सम्बन्धलाई पनि अन्त्य गर्यो। यसले चाहिँ एउटै वंशमा अथवा एउटै परिवार बिहे गर्नुहुन्न भनेर गोत्र परम्परा जुन हाम्रो अहिले पनि चलिरहेको छ त्यसलाई चाहिँ विकास गर्ने काम यो पुनर्विवाह परिवारमा भयो भन्ने मान्यता एङ्गल्सले प्रस्तुत गरेका छन्। यसै सन्दर्भमा अझै अगाडि बढौँ। यहाँनिर पुनर्विवाह परिवार आदिम साम्यवादी सामूहिक गृहस्थ व्यवस्थामा बर्बर युगको मध्यम चरणसम्म रहेको परिवार हो। हामीले अघि त्यो मान्छेको विकास क्रमलाई हेर्दाखेरि चाहिँ बर्बर युगको जुन मध्यम अवस्थासम्म चाहिँ यो रहेको थियो भनेर एङ्गल्सले भने हामी दुईपट्टिको कुरालाई जोड्दै लगेको पनि सजिलो हुन्छ, किनभने मानव सभ्यताको विकासमा हामीले जङ्गली युग त्यस्तै गरेर बर्बर युग त्यस्तै सभ्य युग हेऱ्यौँ। त्यस्तै यो परिवारलाई हामी सँगसँगै कुन युगसम्म यो परिवार थियो त भन्ने कुरा बुझ्दाखेरि चाहिँ पुनर्विवाह परिवार चाहिँ बर्बर युगको मध्यम चरणसम्म रहेको थियो भन्ने कुरा हामीले सम्झिनुपर्छ। एउटै आमाका र निकट वंश सम्बन्धमा यो सम्बन्ध वर्धित हुनासाथ पुरानो कुटुम्ब समुदाय सम्बन्धका स्थानमा नयाँ कौटुम्बिक सम्बन्ध स्थापित भयो। दिदीबहिनी र दाजुभाइका भिन्न भिन्न केन्द्र बन्न थालेर कुटुम्ब समुदायले गर्दा तिनका सहयोगी साथी साझेदार पति पत्नी हुन थाले, तर यो सम्बन्ध पनि सामूहिक सम्बन्ध नै थियो। त्यसपछि अब अर्को कुरा हेरौँ, टाढाका वा रक्त सम्बन्धका बाहिरका सङ्घ। अब टाढाका वा रक्त सम्बन्धका बाहिरका सङ्घ। हजुर आवाज क्या क्या